श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री सरस्वती नमः। सच्चिदानन्दरूपाय विशुद्धपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं दैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरभूभिनेदुः तं सर्वभूतहृदयां मुनिमानुतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतिति तितिर्षतां तमोअन्धम्। भगवान का मंगल्यमय चरण रविंद को ध्यान गर्दै सुखदेव स्वामीले राजा परीक्षितलाई कल्याणमयी वचन बोल्नुभयो। राजन, सृष्टि को प्रारंभ हुनुभन्दा पहिले परमात्मा नै हुनुहुन्थ्यो। अहमेव समैव अग्रे भनेर आज्ञा भएको छ। ब्रह्मादि गणहरू मेरा नाभि कमलबाट निक्लिएको कमलको वृक्ष र त्यसबाट भमरा घुम्दै थिए। यो भमरले विचार गर्यो, यो चारैतिर हेरेर यो कहाँबाट आएको होला, यो कमलको पुष्प, यसको फेद कहाँ होला भनेर खोज्दा पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर हेर्दाखेरि चतुर्मुख ब्रह्माको सृष्टि भयो। यो सृष्टिबाट ब्रह्माजीले सारा प्रकारका प्राणीहरू भगवानको भजन गर्ने खालका राम्रा खालका बुद्धि भएका विवेक भएका प्राणीहरूको सृष्टि गर्नका लागि यो विश्वरूप परमात्माको स्वरूपलाई साक्षात्कार हुने गरी सृष्टि गर्ने विचार गर्नुभयो। सृष्टिको आधो भान त कुनै पनि उहाँलाई जानकार भएन। धेरै समय तप गर्नुभयो, तब परमात्माले सृष्टि गर्नका लागि शक्ति प्राप्त भयो। उहाँले त्यसैबाट उड्ने खालका धेरै खुट्टा भएका, धेरैवटा मुख भएका सानो पंक्षी छ, सानो किरो छ, तर त्यसका हजारवटा खुट्टा भएका अब हात्ती जस्ता प्राणीहरू सृष्टि गर्नुभयो। उड्ने पंक्षीहरू सृष्टि गर्नुभयो। अनेक प्रकारका नरकहरूको सृष्टि गरिदिनु भयो। त्यसलाई सञ्चालन गर्नका लागि व्यवस्था गरिदिनु भयो। र यो सबै सृष्टि गरिसक्दा उहाँलाई चित्त बुझेन र अन्तिममा बुद्धि भएको, विवेक भएको सर्वश्रेष्ठ
मानवलाई सृष्टि गर्नुभयो। ब्रह्माजीको सृष्टिमा मानव भनेको सर्वश्रेष्ठ सृष्टि हो। 84 लाख योनिहरूमध्ये अन्तिम योनि मानव जुनी हो। मानव जुनी प्राप्त गरेर हामीले हरिको भजन गरेनौँ भने फेरि त्यो दुःखदायी अनेक प्रकारका कीट पतङ्गहरू हुनुपर्नेछ, पशु पन्छीहरू बन्नुपर्नेछ, सुकर कुकरहरू बन्नुपर्नेछ र दुःख अनेक प्रकारको यी जुनीहरूमा दुःख छ। तर मानव जुनी बुद्धि भएको, विवेक भएको, बुझ्न सक्ने, राम्रो र नराम्रो केलाउन सक्ने यस्तो मानव हामी छौँ। यस्तो शरीर पाएर अहङ्कारद्वारा राजन हामीले त्यो परमात्मालाई भुल्यौँ भने, परमात्माको तत्त्वलाई बुझ्यौँ भने, भुल्यौँ भने भगवानको तत्त्वात्मक विषयको भजन गरिरहनु भएका योगी सन्त महामुनिन्द्रहरूलाई हामीले नराम्रा शब्द अपशब्दहरू प्रयोजन गर्यौँ भने हाम्रो बुद्धिको के काम लाग्यो? हामी मानव भएको के काम लाग्यो? राजन, हजुरलाई पनि अहङ्कार आएको छ। वास्तवमा हजुरका अगाडिका पिँढीहरूमा साह्रै धर्मात्मा राजाहरू हुनुभयो। धर्मराज युधिष्ठिर हुनुभयो, पञ्चपाण्डवहरू भए। यसै वंश परम्परामा धर्मध्वजी दान प्रतापी परमात्माको भजनमा नै सर्वोपरि आफ्नो समय व्यतीत गर्नुभएका जनहरू प्राप्त हुनुभयो। उहाँहरूको आशीर्वचनले तपाईँ आज करुणामय हुनुभएको छ। तर राजा भएको हुनाले अहङ्कार आएको छ। कहिले कहिले त्यो अहङ्कार पनि यसैले आउने गर्दछ र साधु सन्त महात्मा महापुरुषहरूलाई हामी केही पनि भन्ठान्दैनौँ। म राजा हुँ, म सम्पदाको मालिक हुँ, म सारा प्रकारका विश्व ब्रह्माण्डलाई हत्केलामा राखेर चलाइदिन सक्छु भन्ने हाम्रो भावना पैदा हुन्छ। यही हो अहङ्कार। अहङ्कार विमूढात्मा मिथ्याचार स उच्यते। राजन, अहङ्कारका कारणले म जस्तो ठुलो कोही छैन भन्ने भावना पैदा हुन्छ। म राजा हुँ, म रङ्क हुँ, म बलशाली हुँ, म तपस्वी हुँ। यी सबै ज्ञानीहरूका अगाडि केही पनि रहँदैन। समुद्रले कहिले चित्कार छोडेर कराउनुहुन्न। जसले ठुलो ठुलो काम गर्ने परमात्मा कहिले अहङ्कार गर्नुहुन्न। हामी जीवात्माहरूलाई कहिले कहिले अचानक अहङ्कार आइदिन्छ। त्यो अहङ्कारले ठुलो प्रकारको व्यवधान पैदा गर्छ। अहङ्कारका कारणले क्रोध पैदा हुन्छ। क्रोधका कारणले मोहादि अनेक प्रकारको उत्पत्ति हुन्छन्। त्यो मोहले परिपूर्ण नभएपछि, कार्यहरू पूर्णता नभएपछि रिस क्रोध आउँछ। हजुरलाई पनि आज सम्मान नगरेका यो श्रृङ्गी ऋषिलाई देखेर क्रोध आएको छ। वास्तवमा तपस्वीहरूको तपस्या यस्तो विराट हुन्छ नि, सारा प्रकारका दोष वृत्तिहरूलाई एकैछिनमा पखालिदिन सक्छ। यसैले चैतन्य महाप्रभुले आज्ञा भएको छ, सर्वदा प्रकारद्वारा चिन्तामणि रूप भगवानको नामको आस्वादन गर्नुपर्दछ। मृग, घोरल, झारल, बाघ, भालु, हिरण भएका ठाउँमा जङ्गल जङ्गलमा निताई गौरहरि, निमाई गौरहरि का साथमा, सारा भक्त मण्डलीका साथमा चैतन्य महाप्रभु धुनधान संकीर्तन गर्दै नाच्नुहुन्छ। ती सबैले त्यो ध्वनि सुनेर ती जन्तुहरू पनि नाच्छन्, ती पशुहरू पनि नाच्छन्, किनभने उनीहरूलाई पनि राम्रो आवाजको आवश्यक छ। उनीहरू पनि का हृदयमा पनि साक्षात भगवान परमात्मा नै विराजमान गर्नुभएको छ। यो कुरा प्राणीहरूले बोधन गर्नुपर्दछ।
त्यो क्रोधका कारणले जुन श्रृंगी ऋषिलाई तपाईले मरेको सर्प लगाइदिनु भयो, यसले मेरो सम्मान गरेन, मलाई स्वागत गरेन, मेरो देशमा बसेर राजा आउँदा उठेर सत्कार गरेन भन्ने तपाईको अहंकार आयो। वास्तवमा योगीहरूका लागि श्राप के हो, आशीर्वाद के हो, राजा के हो, रंक के हो, उसलाई त्यो परवाह छैन। उसलाई एउटा परवाह छ, मैले त्यो परमात्माको अगाडि सर्वदा भजन गर्नुपर्दछ। सर्वदा भजोवती यसैव धातु सेवायम परिकीर्तितम तस्मात् सेव बुधै प्रोक्तः भक्ति साधन भूयसी भक्ति रसामृत सिन्धुमा बताइएको छ। सम्पूर्ण कर्महरू आशय बेगर गरिन्छ भने, कामना बेगर गरिन्छ भने त्यो सबै भक्ति हुन्छ। त्यसैले भक्तिको पराकाष्ठमय अवस्थामा यशोदा महारानीलाई मानिएको छ। किनभने यशोदा महारानीले सर्वदा प्रकारद्वारा मुख में हो राम नाम प्रभु सेवा हाथ में, तू अकेला नहीं प्यारे राम तेरे साथ में। एकान्तमा उहाँले सम्पूर्ण कार्य विभाजन कार्यको गति आफ्ना दासीहरूलाई बाहिर काम लगाउनुहुन्छ, तर भगवानलाई मनपर्ने कार्य, प्रभुलाई चाहिने सेवा आफूले गर्नुहुन्छ। किनभने आफूले आफ्नो भगवानको सेवा गर्ने तरिका जानेको छ नि त। भक्तले भगवानलाई खुसी पार्न जानेको हुन्छ। यसैले भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुरेकः तिनके पदवन्दन किए नासे विघ्न अनेक भनेर बताइएको छ। सारा विघ्नहरू पनि भक्तको नाम उच्चारण गर्ने बित्तिकै भागेर जान्छ। राजन त्यसैले अहमेव समयवाग्रे नान्योद्य सत्परम पश्चादहम यदे तस्य यो वशिष्यते स्वस्म्यम। सुरुमा बीचमा सबै चीजहरू पैदा भए, सारा चीजहरू विश्व ब्रह्माण्ड देखिए, हजुर पनि देखिनु भयो, म पनि देखिए, अरू पनि देखिए। फेरि अन्तिममा विलय हुँदाखेरि त्यही भगवान मात्रै बाँकी रहन्छ। अंशरू ब्रह्म परमात्मा मात्रै बाँकी रहनुहुन्छ। यो शरीर, यो पृथ्वी, यो धरा केही पनि बाँकी रहँदैन। त्यसो हुनाले बारम्बार प्रकारद्वारा भौतिक, आदि भौतिक, आध्यात्मिक तीनै अवस्थाको साँची घनीभूत तत्त्व भगवान सच्चिदानन्द आनन्द घन कृष्ण हुनुहुन्छ। यस्तो हामीले बोधन गर्नुपर्दछ। हजुरलाई आज त्यो दिव्यमय परमात्माको आशीर्वचन प्राप्त भएको छ। किनभने एउटा राजा, अहंकारले चुरमुराइरहेको राजा, एउटा श्रापको कारणले भक्तिको उदय भइहाल्यो, संसारै छोडिदियो। म राजा चाहिएन, रंक हुनु परेन, मन्त्रीमण्डलहरूलाई सबै राजकाज आफ्ना छोरालाई राज्य दिएर तपाईँ गंगा तटमा आउनुभयो। जति बेर बन्धनका सारा बेडीहरू आफै छुटिहाल्दछन्। त्यसैले कसैले कसैलाई बाँध्दैन, हामी आफैलाई बाँधेर राखेको मात्रै हो। घरले हामीलाई कहिले थुनेर राख्दैन, हामीले आफै थुनेर बस्या हो। दुःख हामीले आवाहन गरिरहेको हो, सुखलाई आवाहन गरौँ न। सुख रूप परमात्मालाई प्राप्त गरेर दुःख रूप म छु भन्ने जीवलाई मेटाई। अथवा दुःख रूप संसार हो, सुख रूप परमात्मा हो। परमात्मा भनेको सत्यम ब्रूयात् प्रियम ब्रूयात्। सत्य ही सत्य, सत्य ही सत्य वस्तु। जो सत्य छ त्यसलाई भगवान भन्छन्, जो असत्य छ त्यसलाई संसार भन्छन्। संसरति इति गच्छति स संसारः। संसार सर्वदा परिवर्तन भइरहेको हुन्छ। संसारको गति सर्वदा परिवर्तन भइरहेको हुन्छ।
त्यसो हुनाले परिवर्तनशील संसार छ। यसमा आनन्द र प्राकस्यमय, ब्रह्म सौख्य आनन्दमय परमात्माको गति जीवले प्राप्त गर्नुपर्दछ। राजन, त्यो भगवान सम्पूर्ण अवस्थाका साँची हुनुहुन्छ र म बारम्बार त्यही परमात्माको यजन गर्दछु। ब्रह्मादि गणहरूले त्यो परमात्माका लागि सर्वदा ध्यान गरिरहनु हुन्छ, त्यही परमात्माको यजन गरिरहनुहुन्छ र त्यसैको बलबाट, शक्ति प्राप्त भएबाट सारा विश्व चराचरमा रहेका सम्पूर्ण प्राणीहरूको सृष्टि गर्नुहुन्छ। भगवान विष्णुले सर्वदा प्रकारद्वारा सारा प्रकारका प्राणी मात्रलाई पालन गर्नुहुन्छ। भगवान महेश्वर प्रभुले सारा प्रकारका प्राणीहरूको अन्ततोगत्वा शरीर सकिएपछि यो शरीरलाई पूर्णता प्रदान गर्नुहुन्छ। भगवानका यी मङ्गल्यमय गुणहरू छन्, उत्सवहरू छन् र सृष्टिको सारा गतिहरू त्यही भगवानले परमात्मा श्रीमन्नारायण प्रभुबाट भएको हो। त्यसैले यति चांस कला पुंसः कृष्णस्तु भगवान स्वयं। हे राजन, सर्वदा पाञ्चाली सहित धर्मराज युधिष्ठिर पंच पाण्डवहरूलाई द्वारिकानाथ प्रभु श्री कृष्णचन्द्र देव प्रभुले काम्य वनमा पुरुषोत्तम योगेश्वर प्रभुका अमृत श्रवण गराउनु भयो। सारा जन्म जन्मान्तरका दुःख काईहरूलाई डर्ने गरी त्यो प्रभुको भजन गर्ने र अमृत श्रवण गर्ने यस्तो प्रकारको अमृतको आख्यान गराउनु भयो, अमृत श्रवण गराउनु भयो र बारम्बार सबैले भगवानमा चित्तवृत्ति लगाए, बारम्बार भगवानको वन्दन गरे, किनभने अनवर्चनीय सत्य स्वरूप भगवानको भजन गर्नाले जन्म जन्मान्तरका दुःख समाप्त हुन्छ। अर्जुन जस्तो धनुषधारी भीमा झै वरदान, अंत समयमा पाचै भाइले हिउँमा छोडे प्राण, सब दिन हुँदैन एक समान, सब दिन हुँदैन एक समान। त्यो बल अगणित बल भए पनि एक दिन त्यो बलको कुनै काम आउँदैन यदि परमात्माको अनुग्रहाय भूतानां देहानां देह आस्थित। भगवानले अनुग्रह गरेबाट सम्पूर्ण सुखहरू प्राप्त हुन्छ, बल प्राप्त हुन्छ, यश प्राप्त हुन्छ, अहंकारका कारणले भएका सुख समृद्धिहरू समाप्त हुन्छन्। त्यसैले त्यो सम्पूर्ण वस्तु प्रदान गर्नेवाला भगवान नारायण नै हुनुहुन्छ। यसैले त्यस्ता परमात्मालाई हामी क्षीरोब्द शाही नारायण भन्दछौँ, कारणब्द शाही नारायण भन्दछौँ, गोलोदकाधिपति नारायण भनेर पूजा गर्दछौँ। नारायण परो देव नारायण पराम गति, नारायण परो योग नारायण सताम गति। स्तुति बारम्बार गरिरहनु पर्दछ। अरू वस्तुहरू जान्नका लागि केही आवश्यक छैन। यतावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मन, अन्ये व्यतिरेकाभ्यं यत्सत् सर्वत्र सर्वदा। भगवानले कृपा गरेर आज्ञा भयो, त्यो मङ्गल्यमय स्वभाव यति जानिसकेपछि जागृत स्वप्न सुषुप्तिका अधिष्ठारूप परमात्मालाई जान्ने बित्तिकै अरू जान्नुपर्ने आवश्यक बाँकी रहँदैन।
आत्माका साँची सत्तारूप परमात्मामा तत्त्वद्वारा बोधन गरेर चित्तवृत्ति लाग्नका साथमा बाहिरी वृत्तिहरूमा फेरि नाचिरहनु पर्ने आवश्यक छैन। संसार प्रकृति र पुरुषको विवेचन गरेर त्यो पुरुष अगणित गर्नै नसकिने शक्तिले सम्पन्न भएको परमात्मा नारायणको म शरण छु भनेर बन्धन गर्नु जस्तो ठुलो यज्ञ केही पनि होइन। यसैले राजन, यो जति पनि सारा चराचर सृष्टि देखिएको छ, यो सृष्टिको मूल भनेको त्यो भगवान नारायण नै हो। त्यही परमात्माले समय समयमा अवतार लिबक्सेको छ। मत्स्य कुर्म बारहंस नृसिंहश्च वामन राम रामेश कृष्ण बुद्ध कल्की तथैव च। भगवानका अनेक अवतार हुने गर्दछन्। के का लागि भन्दाखेरिमा धर्मको रक्षाका लागि, भक्तहरूको रक्षाका लागि, दुष्ट दानवहरूको वध गर्नका लागि, पृथ्वी धरणी आमाको रक्षा गर्नका लागि भगवान प्रकट भइबक्सन्छ। यो नै भगवानको भगवानत्व हो। त्यस्ता परमात्माको यो विशाल सृष्टि र लीलामृत श्रवण गर्ने बित्तिकै बाहिरका व्यवधानहरू सबै नष्ट भएर जान्छन्। हजुरको सारा तक्षकले डस्छ भन्ने भावना तपाईँ को हो? तपाईँलाई डस्नका लागि तपाईँको शरीरलाई डस्ला, तर शरीर भनेको पञ्चमहाभूतको आज भए पनि, भोलि भए पनि, पर्सि भए पनि यो कुहिएरै जान्छ। आत्मा भनेको सर्वदा जन्म मृत्युबाट रहित निरञ्जन निर्विकार अव्यय आत्मा हो, नाशै नहुने हो। त्यसैले यसलाई कसैले टोकेर, कसैले छिनाएर, कसैले टुक्रा गरेर यसलाई केही फरक पर्दैन। त्यो भगवानको अंश हो। त्यसैले बारम्बार प्रकारद्वारा भगवानको यजन गर्नुपर्दछ। सुखदेव स्वामी नेत्रपटल बन्द गरेर हरिको बोल्दा बोल्दै भाव आयो। भगवानको दर्शन हृदय कमलमा भयो। आमि विष्णुम शिरसा चतुर्भुजम। भगवानको वन्दन गर्नुभयो। भगवानको सम्पूर्ण प्रकारद्वारा आराधना गर्नका लागि योग्य कृष्ण लीला छ राजन। त्यो कृष्ण लीला आख्यान गरेर सारा लीलाहरूमा सर्वोपरि लीला भनेको भगवानको कृष्ण अवतार हो। त्यो कृष्ण अवतार अगणित गुणहरूका खानी भगवानले ब्रजभामाहरूसँग लीला गरिबक्सेको छ। अनेक प्रकार राक्षसहरूलाई खेल खेलमै सबैलाई परमात्माको गतिमा पठाउनु भएको छ। नन्द बाबा नन्द रानीलाई अनुग्रह गरिबक्सेको छ। जसोदा वसुदेव र आनक दुन्दुभिलाई आनन्द प्रदान गर्नुभएको छ। यति मात्र होइन, सम्पूर्ण ग्वालवालहरूका अगाडि अनेक लीलाहरू गरेर परमात्माले कहिले गोचरण लीला गर्नुभएको छ, कहिले माखनचोरी लीला गर्नुभएको छ, कहिले गोवर्धन लीला गर्नुभएको छ, कहिले महारासमा परमात्माले म भगवान हो भनेर भगवानत्व देखाउनु भएको छ। किनभने एउटा शरीरबाट दुईटा शरीर बनाउन मानवहरूलाई मुस्किल छ। बडो योग साधना त्यसका लागि आवश्यक छ। तर भगवान कुनै कारण बेगर नै अनेक रूप धारण गर्न सक्नुहुन्छ। ए भगवानत्व हो। कुनै लेनदेन बेगर नै जीवहरूलाई जन्म मृत्युको भवाटवीबाट मोक्ष गराइदिनुहुन्छ। यसैले हजुरलाई पनि तक्षकले केही डस्दैन। शरणागति हुने बित्तिकै त्यो तक्षक भनेको काल परमात्माका अगाडिबाट भागिहाल्दछ। किनभने कालोस्मी भन्नुभएको छ भगवानले। कालका पनि महाकाल म हुँ।
काललाई सृष्टि गर्ने पनि मै हुँ, कालको आत्मामा बस्ने पनि मै हुँ, सारा प्राणीको हृदय घटाकाश मठाकाशमा बस्ने पनि मै हुँ। म प्रसन्न भए सारा जीवहरू आफै प्रसन्न हुन्छ। म अगाए सारा विश्व जीवहरू आफै तृप्ति हुन्छन्, अगाउँदछन्। कसरी अगाउँछन् भन्नु होला यहाँहरूले? आशीर्वचन परमात्माको। त्यो परमात्मालाई भोग लगाउँछौँ नि हामी। त्यो भोग लगाउनुको अर्थ के हो भने हामीलाई अन्नको अभाव नहोस्, हाम्रा छोरा नाति पनाति देश विदेश जहाँ कुदे तापनि दुःख नहोस्, लाउनेको दुःख नहोस्, भोजन गर्नेको दुःख नहोस्, बाँसको दुःख नहोस्, घाँस बाँस र कपासको अभाव नहोस् भनेर हामी परमात्मालाई पूजा गरिरहेका हुन्छौँ, वन्दन गर्दछौँ। यी भगवानका लीला अगणित छन्। राजा परीक्षितलाई श्रवण गराउनु हो। राजन, यो चतुश्लोकी भागवत सनकादि 88,000 ऋषिहरूलाई सुतदेव महाशयले श्रवण गराउनु भएको छ। मैत्रेय महामुनिले विदुरलाई श्रवण गराउनु भएको छ। त्यो दिव्यमय अमृत मैले हजुरलाई श्रवण गराउँदैछु र यो अमृत अहमेवासमेवाग्रे नान्यद्यत् सत्परम पश्चादहमेदे दस्स यो वशिष्यते सुस्म्यहम ऋतेर्थम यत प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादात्मनो मायम यथाभासो यथा तपः। यो सम्पूर्ण सृष्टिहरू मेरो माया नगरी हो भनेर बुझ्नुपर्छ। राजन, यो भगवानको माया नगरी हो। यो माया नगरी भित्र जानिएन भने चुर्लुम डुबिन्छ, जानियो भने यही पौडी खेलेर भगवानको गतिमा पुगिन्छ। यसैले संसार सिन्धौ परिवर्तितानम, संसार सिन्धुमा पौडी खेल्नका लागि परमात्मालाई बिर्सिनु हुँदैन। या संसारमा रहने न्युले आनन्द प्राप्त गर्ने इच्छाले त्यो ब्रह्मलाई हामीले भुल्यौँ भने नरकगामी हुन सकिन्छ। अनेक दुःखहरू प्राप्त हुन्छन्, अहङ्कार प्राप्त हुन्छ, अन्तिममा शरीर समाप्त हुन्छ। यो भगवानको मन्दिर गर्लम्म लडेर जान्छ, तर उद्योग भएन भने फेरि 84 लाख योनिमा जन्म मृत्युतिर आउनु पर्दछ। यसैले जन्म मृत्युबाट सर्वदा रहित बनेर एकाकार भगवानको शरण स्वीकार गर्नुहोस्। कृष्ण लीला हजुरलाई विस्तारमा मैले श्रवण गराउँदछु र यो श्रवण गर्दैमा हजुरका सारा प्रकारका यदुर्वंशको यो मङ्गल्यमय अमृत श्रवण गर्नका साथमा त्यो तत्छक्कैले भाग्छ। सारा कालहरूले पनि सुपूजित तपाईँ हुनुहुनेछ र सबैले आशीर्वचन प्रदान गर्नुहुनेछ भनेर यसरी सुखदेव स्वामीले भगवानका अमृतहरू आख्यान गर्न श्रवण गराउँदै हुनुहुन्छ। श्रवण गराउनका लागि आनन्दपूर्वकद्वारा खुसी भएर भगवानको चिन्तन गर्दै आँखा नेत्रपटल बन्द गर्न लाग्नुभयो र भगवानका मङ्गल्यमय स्वरूपको दर्शन गरेर भगवानका कृष्ण लीलाहरू आख्यान गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। सुखदेव भगवान की जय, परीक्षित राजा की जय, श्री कृष्णचंद्र देव भगवान की जय, गुरुदेव भगवान की जय। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। हर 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 महादेव।